माननीय सदस्यहरू, राष्ट्रिय सभाको आजको बैठकको कार्यवाही प्रारम्भ हुन्छ। माननीय सदस्यहरू, अब म माननीय कानुन, न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकाललाई मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2075 लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्ताव प्रस्तुत गर्न समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्ष महोदयको अनुमतिले मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2075 लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, राष्ट्रिय सभा नियमावली 2075 को नियम 19 बमोजिम मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2075 माथि कुनै पनि विरोधको सूचना प्राप्त नभएकोले विधेयक प्रस्तुत गर्न बैठकको अनुमति प्राप्त भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, माननीय कानुन, न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकाललाई मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2075 लाई सभा समक्ष पेश गर्न अनुमति दिन्छु। सम्माननीय अध्यक्षज्यू, मुलुकी देवानी संहिता ऐन 2074, मुलुकी देवानी कार्यविधि संहिता ऐन 2074, मुलुकी अपराध संहिता ऐन 2074, मुलुकी फौजदारी कार्यविधि संहिता ऐन 2074, फौजदारी कसुर सजाय निर्धारण र कार्यान्वयन ऐन 2074 र केही नेपाल कानुनलाई संशोधन, एकीकरण, समायोजन र खारेज गर्ने ऐन 2074 सम्वत 2075 साल भाद्र 1 गतेदेखि लागू हुने अवस्था छन्। उल्लेखित ऐनहरूमा दफाको सन्दर्भ, उल्लेखन, संहिताको व्यवस्थाहरूमा एक आपसमा नमिलेका विषय लगायतका प्राविधिक तथा अन्य भाषागत सुधार गर्नुपर्ने अवस्था भएको छ। त्यस्तो सुधार संहिता प्रारम्भ हुनु अगावै गर्नु उपयुक्त हुने भएकाले तत्काल संशोधन गर्नुपर्ने विषयहरू समावेश गरी मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक पेश गरेको छु। धन्यवाद। माननीय सदस्यहरू, अब म माननीय महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थम्माया थापालाई अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी पहिलो संशोधन विधेयक 2075 लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्ताव प्रस्तुत गर्न समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्ष महोदयको अनुमतिले अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी पहिलो संशोधन विधेयक 2075 लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्ताव प्रस्तुत गर्दछु। माननीय सदस्यहरू, राष्ट्रिय सभा नियमावली 2075 को नियम 19 बमोजिम अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी पहिलो संशोधन विधेयक 2075 माथि कुनै पनि विरोधको सूचना प्राप्त नभएकोले विधेयक प्रस्तुत गर्न बैठकको अनुमति प्राप्त भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, माननीय महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थम्माया थापालाई अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी पहिलो संशोधन विधेयक 2075 लाई सभा समक्ष पेश गर्न अनुमति दिन्छु। सम्माननीय अध्यक्षज्यू, नेपालको संविधानको धारा 42 को उपधारा 4 मा अपाङ्गता भएका नागरिकलाई विविधताको पहिचान सहित
मर्यादा र आत्मसम्मानपूर्वक जीवनयापन गर्न पाउने र सार्वजनिक सेवा तथा सुविधामा समान पहुँचको हक हुने संवैधानिक व्यवस्था रहेको छ। सङ्घीय संरचना अनुसार स्थानीय तहबाट सबै सेवा सुविधा प्रवाह गर्नको लागि यो ऐनमा संशोधन गर्नु परेको हो। मन्त्रालयको नाम परिवर्तन भएको र जिल्ला महिला तथा बालबालिका कार्यालय बन्द भई सो सेवा स्थानीय तहमा गएको कार्यालय भन्ने शब्दको सट्टा स्थानीय तह भन्ने शब्दहरू राखी सङ्घीय संरचना अनुसार कानुन व्यवस्था गर्न आवश्यक भएकोले यो विधेयक पेश गर्दछु। धन्यवाद। मान्य सदस्यहरू, अब म माननीय वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेतलाई वातावरण संरक्षण पहिलो संशोधन विधेयक 2075 लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्ताव प्रस्तुत गर्न समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्ष महोदयको अनुमतिले वातावरण संरक्षण पहिलो संशोधन विधेयक 2075 लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद। मान्य सदस्यहरू, राष्ट्रिय सभा नियमावली 2075 को नियम 79 बमोजिम वातावरण संरक्षण पहिलो संशोधन विधेयक 2075 माथि कुनै पनि विरोधको सूचना प्राप्त नभएकोले विधेयक प्रस्तुत गर्न बैठकको अनुमति प्राप्त भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म माननीय वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेतलाई वातावरण संरक्षण पहिलो संशोधन विधेयक 2075 लाई सभा समक्ष पेश गर्न अनुमति दिन्छु। सम्माननीय अध्यक्षज्यू, वातावरण संरक्षणको प्रश्न अत्यन्त पेचिलो बन्दै गइराखेको छ। जलवायु परिवर्तनका प्रभावहरू पनि देखिने गरेर सबैले अनुभूत गर्दै गइरहेको स्थिति छ। यो सबै विषयलाई ध्यानमा राखेर वातावरण संरक्षण सम्बन्धी एउटा समग्र विधेयकको आवश्यकता छ, प्रस्तुत गर्नुपर्ने, छलफल गर्नुपर्ने आवश्यकता छ र एउटा समग्र कानुन निर्माण गर्नुपर्ने आवश्यकता पनि छ। यो आवश्यकतालाई महसुस गरेर हामीले आवश्यक गृह कार्य एक हदसम्म पुरा पनि गरेका छौँ र हामीले एउटा सिङ्गो ड्राफ्ट पनि तयार गरेका छौँ। अन्तर मन्त्रालय समन्वयको काम, गृह कार्यको कामहरू चलिराखेको छ। तर हामीलाई अर्को एउटा हाम्रो सीमा पनि थियो कि असोज 3 गतेभित्र मौलिक अधिकार सम्बन्धी व्यवस्था गर्न आवश्यक कानुनहरू बनाइसक्नुपर्ने हाम्रो संवैधानिक व्यवस्था अनुसार हामीले असोज 3 गतेभित्र अब फेरि सदनका बिजनेसहरूलाई पनि ध्यानमा राखेर सबै कुरालाई ध्यानमा राखेर अहिले मौलिक अधिकार कार्यान्वयनको व्यवस्था सम्बन्धी विषयहरूलाई मात्र समावेश गरेर यो संशोधनको प्रस्ताव हामीले पेश गरेका छौँ। अन्य हामी छिट्टै अब त्यो सँगै विधेयक हामी पेश गर्नेछौँ। अब त्यो विषय बेला हामीले सबै विषयहरूमा छलफल पनि गर्नेछौँ र अहिले मौलिक अधिकार, मौलिक हकको कार्यान्वयन सम्बन्धी व्यवस्थाको लागि आवश्यक पर्ने विषयवस्तुलाई मात्र समेटेर यो संशोधन प्रस्ताव पेश गरिएको कुरा पनि म सादर निवेदन गर्न चाहन्छु। सम्मान्य अध्यक्षज्यू, नेपालको संविधानको मौलिक हकको कार्यान्वयनको क्रममा संविधानको धारा 30 को उपधारा 1 मा स्वच्छ वातावरणको हक अन्तर्गतको प्रत्येक नागरिकलाई स्वच्छ र स्वस्थ वातावरणमा बाँच्न पाउने हक हुनेछ। उपधारा 2 मा वातावरण प्रदूषण वा ह्रासबाट हुने क्षति बापत पीडितलाई प्रदूषकबाट कानुन बमोजिम क्षतिपूर्ति पाउने हक हुनेछ भन्ने व्यवस्थालाई कानुन बनाई सुनिश्चितता प्रदान गर्न एवं मौजुदा ऐनमा भएको जरिवाना रकमलाई समयसापेक्ष वृद्धि गर्न तथा कुनै भौतिक पूर्वाधार निर्माण गर्दा कुनै स्थानलाई हरियाली क्षेत्र तोक्न आवश्यक भई वातावरण संरक्षण ऐन 2053 मा पुनरावलोकन गर्नुपर्ने अवस्था सिर्जना भएबाट यसै विषयवस्तुलाई आधार मानि तयार गरेको वातावरण संरक्षण पहिलो संशोधन विधेयक 2075 लाई कानुनी रूप दिन आवश्यक भएकोले यो विधेयक पेश गरेको छु। धन्यवाद। मान्य सदस्यहरू, अब म माननीय वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेतलाई सङ्कटापन्न वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण पहिलो संशोधन विधेयक 2075 लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्ताव प्रस्तुत गर्न समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्ष महोदयको अनुमतिले सङ्कटापन्न वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण पहिलो संशोधन विधेयक 2075 लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद। मान्य सदस्यहरू, राष्ट्रिय सभा नियमावली 2075 को नियम 79 बमोजिम सङ्कटापन्न वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण पहिलो संशोधन विधेयक 2075 माथि कुनै पनि विरोधको सूचना प्राप्त नभएकोले विधेयक प्रस्तुत गर्न बैठकको अनुमति प्राप्त भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म माननीय वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेतलाई सङ्कटापन्न वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार
नियन्त्रण पहिलो संशोधन विधेयक 2075लाई सभा समक्ष पेश गर्न अनुमति दिन्छु। सामान्य अध्यक्षज्यू, यो सङ्कटापन्न वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार नियन्त्रणसँग सम्बन्धित केही व्यवस्थाहरू रहेछन्। यो सङ्कटापन्न वन्यजन्तु र वनस्पतिलाई 3 क्याटेगोरीमा पहिले राखेको रहेछ। एउटा दुर्लभ, एउटा लोपन्मुख र अर्को संरक्षित। अब त्यो मध्येको पहिलो क्याटेगोरीको दुर्लभ वन्यजन्तु वा वनस्पतिको व्यापार गर्न पाइँदैन, त्यो रेस्ट्रिक्टेड छ पूर्ण रूपले। लोपन्मुखको लागि केही मापदण्डहरू तयार गरेर अनुमति लिएर व्यापार व्यवसाय गर्न पाउने व्यवस्था छ। तर हामी कहाँ समस्या के भएछ भने पहिले अब त्यो साथीहरू सबैसँग छलफल गर्दा अलिकति त्यहाँ मिस्टेक भएको भन्ने नै सबैलाई त्यो रियलाइजेसन छ। लोपन्मुखको पनि अन्तर्राष्ट्रिय व्यापार गर्नको लागि हामीले जुन देशमा निकासी गरी पठाउने हो त्यो देशको पनि अनुमति लिनुपर्ने, सहमति लिनुपर्ने व्यवस्था, कानुनी व्यवस्था बनेछ। आफ्नै देशभित्रबाट अनुमति लिनुपर्ने, सरकारको अनुमति लिनुपर्ने कुरा त त्यो स्वाभाविक र आवश्यक नै थियो। जुन देशमा पठाउने हो त्यो देशको पनि अनुमति लिनुपर्ने अवस्था भएपछि अब त्यो लोपन्मुख पनि करिब करिब दुर्लभकै क्याटेगोरीमा जान पर्न गयो। अब यसलाई संशोधन गर्नुपर्ने आवश्यकता हामीले महसुस गऱ्यौँ। पहिलो कुरा यो हो। दोस्रो कुरा, आफ्नो प्राइभेट ल्यान्डमा पनि स्वतः उत्पादन भएको अथवा भएको वनस्पतिको उपयोग गर्नको लागि पनि अनुमति लिनुपर्ने स्थिति, यो दुईटा कुरालाई मुख्यतः यहाँ अहिले संशोधनको विषयवस्तुको रूपमा रहेको छ। त्यसैले अब मैले अहिले यो प्रसङ्गमा सामान्य अध्यक्षज्यू, सङ्कटापन्न वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण ऐन 2073 को दफा 3 को उपदफा 2 को खण्ड ग मा दफा 6 बमोजिम अनुमति पत्र लिई तोकिए बमोजिम शर्तमा दुर्लभ वा लोपन्मुख वन्यजन्तु वा सोको नमुना उत्पादन गर्न, स्वदेश वा विदेशमा खरिद बिक्री गर्न पाइने व्यवस्था गरेको छ भने दफा 6 को उपदफा 1 को खण्ड 6 मा दुर्लभ वा लोपन्मुख वन्यजन्तु वा वनस्पति वा सोको नमुना निकासी गरिने मुलुकमा त्यसको प्रयोग व्यापारिक प्रयोजनका लागि नहुने गरी त्यस्तो मुलुकको अधिकार प्राप्त निकायबाट आश्वासन प्राप्त भएको हुनुपर्ने भन्ने भएबाट द कन्भेन्सनल इन्टरनेसनल ट्रेड इन इन्डेन्जर्ड स्पेसिज अफ वाइल्ड फाउना एन्ड फ्लोरा साइटिस महासन्धिको अनुकूल नभई नेपालमा उत्पादन हुने साइटिस महासन्धिको अनुसूची 2 मा रहेका प्रजातिको व्यापार गर्न कठिनाइ भएको एवं महासन्धिको अनुसूची 3 अन्तर्गतका संरक्षित वनस्पति निजी जग्गामा प्राकृतिक रूपमा हुर्किएको कारण मात्रले पनि कानुनी दायित्व निर्वाह गर्नुपर्ने भएकोले मौजुदा सङ्कटापन्न वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण ऐन 2073 पुनरावलोकन गर्नुपर्ने अवस्था सिर्जना भएबाट यसै विषयवस्तुलाई आधार मानि तयार गरेको सङ्कटापन्न वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण विधेयक पहिलो संशोधन 2075 लाई कानुनी रूप दिन आवश्यक भएकोले यो विधेयक पेश गरेको छु। धन्यवाद। मान्य सदस्यहरू, अर्को बैठक आजै 10 मिनेटपछि बस्ने गरी यो बैठक स्थगित हुन्छ।